नमस्ते नमस्ते दर्शकबिन्दुहरु, यहाँहरुलाई गुराँसे अनलाइनमा हार्दिक स्वागत छ। दर्शकबिन्दुहरु, आज म अलि फरक विषयवस्तु लिएर आइरहेको छु। दर्शकबिन्दुहरु, यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी लाइक शेयर कमेन्ट गरिदिनु होला र सब्स्क्राइब गर्दा आउने भिडियोहरू यहाँहरुलाई छिटोभन्दा छिटो प्राप्त हुन सक्नेछन् भन्दै म आज यो अर्ग्यानिक तोरी खेती बारेमा देखाउन गइरहेको छु। यो एक बिघा जमिनमा अर्ग्यानिक मल प्रयोग गरिएको छ, गाई वस्तुको मल प्रयोग गरेर तयार गरिएको छ, एकदमै राम्रो उत्पादन दिइरहेको छ। रासायनिक मलद्वारा माटो बिग्रिएको अवस्थामा वर्षौँदेखि उत्पादन घट्दै गएको र विगत दुई तिन वर्षदेखि पुरै अर्ग्यानिक मलहरू गाई वस्तुका मलहरू राखेर खेती गर्दा माटो सप्रिँदै आएको र अहिले तोरीमा एकदमै खुसी छाएको यहाँका किसान बताउनुहुन्छ र यहाँले एक बिघा जमिनमा तोरी लगाउनु भएको छ। एक नासको तोरी छ, तलदेखि माथिसम्म बुट्टा पनि मोटा मोटा छन्, जो रासायनिक मल गर्दा प्रयोग गर्दा एक पटकमा खेती राम्रो हुन्छ भने अर्को पटक खेती गर्दा रासायनिक मलको मात्रा पुगेन भने एकदमै तल झरेर उत्पादन कम हुने गर्थ्यो र अहिले यति राम्रो बुट्टाहरू भएको छ र यी बुट्टाको साथसाथमा यसमा लागेका कोसाहरू फलहरू पनि निकै राम्रो देखिन्छ, राम्रो उत्पादन दिइरहेको छ र पानीको पर्याप्तता अनि अर्ग्यानिक मलको पर्याप्तता र किसानको मेहनत यहाँ अहिले झर्लक्क देख्न पाइन्छ। किसानको अनुहारमा खुसीको एउटा सीमा रहन्न यस्तो खेती देख्दाखेरि, हामीले पनि देख्दा निकै नै खुसी लाग्यो किनभने यति राम्रो उत्पादन दिइरहेको छ, यति राम्रो फैलिएर गएको छ, जसको अन्दाज गर्न सकिन्छ उत्पादन पनि अति नै राम्रो आउनेछ। अर्ग्यानिक तयार हुने छ, अर्ग्यानिक तोरी तयार भएर यसलाई प्रयोग गर्न पाइन्छ। आगामी सालमा योभन्दा धेरै क्षेत्रमा बढाएर खेती गर्ने उहाँको प्रतिबद्धता रहेको छ र अहिलेको दुई वर्ष अगाडिको उत्पादन हेर्दा र यस वर्षको उत्पादन हेर्दाखेरि उहाँ निकै खुसी भएकोले अर्को वर्ष अलि बढाएर गर्ने सोचमा हुनुहुन्छ। हस् त, धन्यवाद।